मुलुकलाई रक्तपातबाट जोगाउनको निमित्त 2065 साल जेठ 29 गते मेरो आँखा अगाडि अहिले पनि नारायणी राजदरबारबाट राजाले रानीलाई बगलमा राखेर हात हल्लाउँदै मुस्कुराउँदै बाहिर गएको देखेका छु। एउटा राजा हटाएर दर्जनौं नयाँ राजाहरू खडा भएको जनताले देखिराखेका छन्। राजा आऊ देश बचाऊ होइन, अब जनता आऊ राजा ल्याऊ देश बचाऊ भनेर भन्नुपर्ने बेला आएको छ। जनताले राजाले आएर होइन, जनताले आएर राजा ल्याउनु पर्यो अनि त्यसपछि जनता र राजा मिलेर देश बचाउनु पर्यो। जनताले राजा आऊ देश बचाऊ भन्ने नारा लगाइराखेको अवस्थामा पनि राजाको कुनै प्रतिक्रिया हामीले देखेका छैनौं। यस कारणले गर्दाखेरि पनि जनतामा राज संस्था प्रतिको आस्था र विश्वास बढेर गयो। आमूल परिवर्तन गर्ने नाउँमा सदियौंदेखिको दास्ताबाट जनतालाई मुक्त तुल्याउने नाउँमा जसरी गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता लादियो, देशको सम्पूर्ण रोग भोग अशिक्षा र गरिबीको मूल कारण र कारक नै हिन्दू राष्ट्र र राज संस्था हो भन्ने ढंगबाट प्रचार गरियो। अहिले 12 वर्ष पछाडि आएर जनताले कुनै सकारात्मक परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। यो 12 वर्षको बीचमा राजा ज्ञानेन्द्र र राज संस्थाले प्रदर्शन गरेको शालीन र मर्यादित व्यवहार पनि हो। आन्दोलनको रापतापमा गणतन्त्र पक्षधरहरूले राज संस्थालाई पाखा लगाएर निषेध गर्ने काम गरे, हिन्दू राष्ट्रलाई समाप्त पार्ने काम गरे, निषेधको व्यवहार गरे। यदि त्यस्तै किसिमको व्यवहार आचरण राज संस्था पक्षधरहरूले पनि राख्ने हो भने, निषेधको मानसिकता राख्ने हो भने देश द्वन्द्वमा जाने बाहेक केही आउँदैन। पार्टी एकता भएपछि चुनाव चिन्हका बारेमा पार्टी कार्यकर्ताहरूमा धेरै ठूलो कौतूहलता थियो। चुनाव चिन्हलाई लिएर कहीं कतै पार्टीमा फेरि दरार पैदा हुने हो कि विभाजनतर्फ जाने हो कि भन्ने चिन्ता र चासो रहेको थियो। तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको गाई चुनाव चिन्ह र तत्कालीन राप्रपा संयुक्तले लिएको हलो दुवै लोकप्रिय चिन्हहरू हुन्। व्यक्तिगत रूपमा हिन्दू राष्ट्रको एजेन्डा बोकेको पार्टी भएको हुँदा गाई चुनाव चिन्ह होस् भन्ने मेरो चाहना हुनु अस्वाभाविक होइन। तर पार्टी एकताको निमित्त हामीले हलो चिन्ह कायम गर्ने सहमति गरेका छौं। अब चुनाव चिन्हका सम्बन्धमा कुनै विवाद छैन, कुनै अन्यल छैन र म आज यही मञ्चबाट देशभरिका पार्टीका कार्यकर्ता, सहयोगी, शुभचिन्तकहरूलाई भन्न चाहन्छु, हामीले अवलम्बन गरेको हलो चुनाव चिन्हको पनि धेरै ठूलो महत्त्व र विशेषता छ। सामाजिक, आर्थिक, धार्मिक हरेक दृष्टिकोणबाट हलो चिन्हको महत्त्वलाई बुझ्न सकिन्छ। कृषकहरूको जीवनसँग गाँसिएको
औजार मात्र नभएर धार्मिक सांस्कृतिक दृष्टिकोणबाट पनि यसको धेरै ठूलो महत्त्व छ। तपाईहरुले विभिन्न शास्त्र र पुराणहरुमा सुन्नु भएको होला, देख्नु पनि भएको होला। भगवान बलरामको प्रतीकको रूपमा हलो रहेको छ। बलराम भगवान श्री कृष्णका दाजु मात्र होइन, कतिपय धार्मिक शास्त्र र ग्रन्थले बलरामलाई पनि विष्णुको अवतारको रूपमा मान्दै आएका छन्। केही सम्प्रदाय र केही शास्त्रहरू छन् जहाँ बलरामलाई पनि विष्णुकै एक अवतारको रूपमा लिएको छ। भगवान बलरामको प्रतीक चिन्हको रूपमा रहेको हलोलाई हामीले पार्टीको चुनाव चिन्ह कायम गर्ने सौभाग्य पाएका छौं। त्यसर्थ हामीले यसमा कुनै आत्मग्लानी गर्नुपर्ने आवश्यकता छैन। म पार्टीका सबै तहका साथीहरूलाई अब गर्वका साथ हाम्रो चुनाव चिन्ह हलोलाई जनताको माझमा पुर्याउने र एउटा लोकप्रिय चुनाव चिन्हको रूपमा स्थापित गर्ने कार्यमा संलग्न हुन आह्वान गर्दछु। आदरणीय साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको निमित्त अहिलेको अवस्था अवसर र चुनौती दुवै हो। अवसर यसकारण कि हामीले जुन मान्यता, जुन सिद्धान्त बोकेर हिँडिराखेका छौं, त्यसप्रति जनताको आशा र विश्वास तीव्र गतिले बढेर गइराखेको छ। केही समय यता स्वस्फूर्त ढंगले देशका विभिन्न भागहरूमा हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पुनर्स्थापनाको निमित्त जनताहरू सडकमा उत्रिराखेका छन्। सडकमा देखा परेको यो जनताको प्रदर्शनलाई स्वाभाविक रूपले देशका सबै राजनीतिक शक्तिहरूले उत्सुकतापूर्वक हेरिराखेका छन् र अन्तर्राष्ट्रिय समुदायले पनि अहिले सडकमा देखिएको यो उभारलाई नोटिसमा लिइराखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी हिन्दू राष्ट्र र संवैधानिक राष्ट्र संस्थाको सिद्धान्तको मूल संवाहक। यो विचारलाई आज जुन ढंगबाट स्वस्फूर्त रूपमा जनताले लिएर हिँडिरहेका छन्, त्यसले हामीलाई खुसी लाग्नु स्वाभाविक र ती अभियानमा हाम्रो सद्भाव समर्थन रहनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी देशको एउटा महत्त्वपूर्ण राजनीतिक शक्ति हो। हामीले यो जुन एजेन्डा बोकेर हिँडेका छौं, यो केवल राजनीतिक स्वार्थका लागि होइन, कुनै एउटा संस्था वा व्यक्तिको पुनर्स्थापनाको विषय पनि होइन। यो देशको राष्ट्रिय अस्तित्व, स्वतन्त्रता र सार्वभौमिकतासँग गाँसिएको विषय हो। अहिले जुन किसिमबाट हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा जनप्रदर्शन भइराखेको छ, त्यो नितान्त स्वाभाविक जनताको भावनाको अभिव्यक्ति हो। त्यसका मुख्य रूपले तीनवटा कारण छन् भन्ने मलाई लाग्दछ। पहिलो कारण, अब नेपाली जनताले
बिस्तारै यो हिन्दू राष्ट्र र राज संस्थालाई हटाउने कार्य बाह्य शक्तिको दबाव र प्रभावमा भएको रहेछ भन्ने सत्यलाई बिस्तारै नेपाली जनताले बुझ्न थाले। दोस्रो, 12 वर्ष अघि आमूल परिवर्तन गर्ने नाउँमा सदियौंदेखिको दास्ताबाट जनतालाई मुक्त तुल्याउने नाउँमा जसरी गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता लादियो, देशको सम्पूर्ण रोग भोग, अशिक्षा र गरिबीको मूल कारण र कारक नै हिन्दू राष्ट्र र राज संस्था हो भन्ने ढंगबाट प्रचार गरियो। अहिले 12 वर्ष पछाडि आएर जनताले कुनै सकारात्मक परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। शान्ति, स्थिरता र समृद्धिको आशा राखेर जनताले नेपाल कम्युनिस्ट पार्टी, जो सबैभन्दा बढी गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको आवाज उठाउँथ्यो, त्यही पार्टीलाई जनताले झन्डै 2/3 बहुमत दिए। तर जनताले सकारात्मक परिवर्तनको अनुभूति गर्न पाएन। यही कारणले गर्दा जनतामा असन्तुष्टि र आक्रोश बढेको छ। परिवर्तन जनताले खोजिराखेका छ। तेस्रो कारण पनि छ। त्यो तेस्रो कारण यो 12 वर्षको बीचमा राजा ज्ञानेन्द्र र राज संस्थाले प्रदर्शन गरेको शालीन र मर्यादित व्यवहार पनि हो। विवादास्पद ढंगबाट गणतन्त्र स्थापना गरेर राज संस्थालाई हटाउने कार्य हुँदा पनि मुलुकलाई रक्तपातबाट जोगाउनको निमित्त 2065 साल जेठ 29 गते मेरो आँखा अगाडि अहिले पनि नारायणी राजदरबारबाट राजाले रानीलाई बगलमा राखेर हात हल्लाउँदै मुस्कुराउँदै बाहिर गएको देखेका छु। विवादास्पद भए तापनि द्वन्द्वबाट मुलुकलाई जोगाउनको निमित्त राजाबाट सहयोग भयो र यो 12 वर्षको बीचमा राजाले केही सामाजिक सांस्कृतिक गतिविधि बाहेक र देश र जनताले भोग्नु परेको पीडा का विषयमा बाहेक राजनीतिलाई प्रभावित गर्ने, राजनैतिक दलहरूलाई कमजोर बनाउने कुनै किसिमको व्यवहार गतिविधिहरू भएका छैन। जनताले राजा आऊ देश बचाऊ भन्ने नारा लगाइराखेको अवस्थामा पनि राजाको कुनै प्रतिक्रिया हामीले देखेका छैनौं। यस कारणले गर्दाखेरि पनि जनतामा राज संस्था प्रतिको आस्था र विश्वास बढेर गयो। एउटा राजा हटाएर दर्जनौं नयाँ राजाहरू खडा भएको जनताले देखिराखेका छन्। त्यही कारणले जनता परिवर्तन खोजिराखेका छन्। म यो अवस्थामा भन्न चाहन्छु, अब सडकमा प्रदर्शन गरिरहेका साथीहरूलाई पनि भन्न चाहन्छु, राजा आऊ देश बचाऊ होइन, अब जनता आऊ राजा ल्याऊ देश बचाऊ भनेर भन्नुपर्ने बेला आएको छ। जनताले राजाले आएर होइन, जनताले आएर राजा ल्याउनु पर्यो अनि त्यसपछि जनता र राजा मिलेर देश बचाउनु पर्यो। यो हो अहिलेको समयको माग र म सडकमा आन्दोलन गरिराखेका सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई यो पनि विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोक्ने मूल संवाहक पार्टी राप्रपा
र यसको नेतृत्वलाई कमजोर बनाएर गन्तव्यमा पुग्न सकिन्न। राप्रपा एउटा स्थापित संगठन हो। यो संगठनको नेतृत्व र छत्रछायामा सम्पूर्ण राजावादी, हिन्दूवादी, राष्ट्रवादीहरूलाई एकताबद्ध हुनको निमित्त म आह्वान गर्न चाहन्छु। र यसका साथसाथै म सरकार, नेपाली कांग्रेस, नेपाल कम्युनिस्ट पार्टी, जनता समाजवादी पार्टी लगायत सबै राजनैतिक दल, नागरिक समाज र बुद्धिजीवी वर्गहरूलाई पनि आह्वान गर्न चाहन्छु। समयको यो माग र जनताको चाहनालाई सम्बोधन गर्ने सदाशयता देखाउँ। मैले पटक पटक भनेको छु, परिवर्तनकारी शक्ति र परम्परागत शक्ति, परिवर्तनकारी विचार र परम्परागत विचारको बीचमा सामञ्जस्य खोजेर एउटा मध्यमार्गी राज्य प्रणाली र वैचारिक मार्गचित्र निर्माण गर्नु पर्दछ। त्यो नै नेपाल र नेपाली जनताको हितमा हुन्छ। गणतन्त्रवादीहरूलाई राज संस्था र राज संस्था पक्षधरलाई तिरस्कार गर्ने, बहिष्कार गर्ने कार्य नगर्नुहोस्। म राज संस्था पक्षधर साथीहरूलाई र राप्रपाकै साथीहरूलाई पनि भन्दछु, गणतन्त्र र गणतन्त्रका विचारका संवाहकहरूलाई पनि धारे हात लगाएर सराप्ने काम नगरौँ। यदि नेपालमा हामी स्थिरता चाहन्छौँ भने यी दुवै शक्ति र विचारहरूको बीचमा एकता भएर मात्रै त्यो लक्ष्य प्राप्त हुन सक्छ। जसरी हिजो आन्दोलनको रापतापमा गणतन्त्र पक्षधरहरूले राज संस्थालाई पाखा लगाएर निषेध गर्ने काम गरे, हिन्दू राष्ट्रलाई समाप्त पार्ने काम गरे, निषेधको व्यवहार गरे। यदि त्यस्तै किसिमको व्यवहार आचरण राज संस्था पक्षधरहरूले पनि राख्ने हो भने, निषेधको मानसिकता राख्ने हो भने देश द्वन्द्वमा जाने बाहेक केही आउँदैन। यो वास्तविकतालाई दृष्टिगत गर्दै देशको अस्तित्वको रक्षा, राष्ट्रियताको सुदृढीकरणका निमित्त म सबै राजनैतिक दलहरूलाई पनि उदार भावनाले परस्पर सहमति र सम्झौताको नेपाली संस्करणको मौलिक प्रजातन्त्रको विकास गर्ने कार्यमा योगदान पुर्याउनको निमित्त आग्रह गर्न चाहन्छु। त्यो सम्भव छ। परिवर्तनकारी शक्ति र परम्परागत शक्तिको बीचमा सामञ्जस्यता र एकता सम्भव छ। त्यही मान्यतालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अवलम्बन गरेर गइराखेको छ। आदरणीय साथीहरू, यसको निमित्त अनुकूल अवसर सिर्जना भएको छ। जनता जागेको छ। अब त्यो जनतामा जागृत भावनालाई शक्तिको रूपमा रूपान्तरण गरेर आफ्ना मान्यताहरू स्थापित गर्न अब हामीले ढिलो गर्नु हुँदैन। पार्टी एकता भएपछि लगत्तै कोरोनाको महामारीमा हामी फस्यौं। त्यसले गर्दाखेरि हाम्रा गतिविधिहरू अवरुद्ध भए। अब बिस्तारै कोभिड प्रति सतर्क रहँदै हामीले आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्दछ। म पार्टीका सम्पूर्ण तहका साथीहरूलाई आग्रह गर्न चाहन्छु, आगामी 2078 साल वैशाख 25 देखि 28 सम्म काठमाडौँमा हुने महाधिवेशनको निमित्त अहिलेदेखि नै तयारी गर्नुहोस्। आगामी महाधिवेशनको प्रतिनिधि सक्रिय सदस्यहरूबाट प्रत्यक्ष निर्वाचनबाट हुनेछ। त्यसर्थ अहिलेदेखि नै गाउँ तहदेखि सक्रिय सदस्य बनाउने अभियान सुरु गर्न अनुरोध गर्न चाहन्छु। केही जिल्लाहरूमा समायोजन बाँकी छ।
यो 3-4 महिनाको निमित्त को अध्यक्ष हुने को नहुने भन्ने विवाद नगर्नुहोस्। आपसमा समझदारी कायम गरेर तत्काल समायोजन गर्नुहोस्। केन्द्रीय समितिका कतिपय साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। म तपाईहरुलाई भन्न चाहन्छु, अब काठमाडौँमा मात्र केन्द्रित नभएर आफ्नो आफ्नो जिल्लातर्फ जानुहोस्। पहिलेको जस्तो काठमाडौँमा बसेर महाधिवेशनको प्रतिनिधि हुन सक्ने अवस्था छैन। तपाईले आफ्नो वडा, आफ्नो गाउँ र आफ्नो प्रदेशमा सक्रिय सदस्य बनाएपछि मात्रै उनीहरूबाट निर्वाचित भएर आउन सकिन्छ। समय धेरै छैन, त्यसर्थ सक्रिय सदस्यताको फारम बोकेर जिल्लातर्फ प्रस्थान गर्नुहोस्। त्यसै पनि देशभरिमा कोभिडबाट सबभन्दा बढी काठमाडौँ नै प्रभावित भएको छ। कोभिडबाट बच्नको निमित्त पनि काठमाडौँ छोड्नुहोस्। स्वस्थ पनि हुन पाइने र साथसाथै पार्टीको काम पनि गर्न पाउने, त्यसतर्फ सबैको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। अघि नै पूर्ववक्ता अध्यक्षद्वयबाट प्रश्न भइसकेको छ कि अब महाधिवेशन र आन्दोलन हामीहरूको कार्यनीति हुनेछ, सँगसँगै अगाडि बढाउनेछ। र यो पनि म आज यहाँ उपस्थित हुनुभएका तपाईहरू र टेलिभिजनबाट प्रत्यक्ष हेरिरहनुभएका साथीहरूलाई निवेदन गर्न चाहन्छु। सैद्धान्तिक प्राविधिक कुनै किसिमका मतभेदहरू छैन। पूर्व वक्ता अध्यक्षज्यूहरू डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर राणा दुवै लामो अनुभव प्राप्त गरेका, नेपालको राष्ट्रिय राजनीतिमा इमान र जमान भएका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको अनुभव सँगसँगै मैले पनि आफ्नो सक्रियतालाई अगाडि बढाउने सौभाग्य पाएको छु र आगामी दिनमा हामी तीनैजना एक ढिक्का भएर तोकिएको समयमा महाधिवेशन गर्ने, आगामी स्थानीय र संसदको निर्वाचनमा पार्टीलाई अग्रणी शक्तिको रूपमा स्थापित गर्ने संकल्पका साथ अगाडि बढ्दछ। यो हाम्रो अभियानमा तपाईहरू सबैको व्यक्तिको सहयोगको हामीले अपेक्षा गरेका छौँ। हाम्रो एजेन्डा बलियो छ, हाम्रो पृष्ठभूमि बलियो छ, नेतृत्व क्षमता छ, देशलाई नयाँ दिशा प्रदान गर्न सक्ने दूरगामी सोचाइ छ। यति हुँदा हुँदै पनि आज केही व्यक्तिहरूले प्रजातन्त्रको आवरणमा ब्रह्मलुट गरिराखेको, लोकतन्त्रको आवरणमा सर्वसत्तावाद कायम गर्न लागेको, धर्मनिरपेक्षताको आडमा हाम्रो धर्म र संस्कृतिलाई कमजोर बनाउन थालिरहेको हामीले निरय भएर हेरिराख्नु परेको छ। त्यसर्थ एकपटक हामी सबै मिलेर जुरुक्क उठौँ। हामी अहिले यो लहरमा बसेका प्राय सबै व्यक्तिहरू आफ्नो राजनीतिक जीवनको उत्तरार्धतिर लागिसकेका छौँ। भोलिको दिनमा युवाहरूले नै यसको नेतृत्व लिनु पर्दछ। त्यसका लागि तयार हुनुहोस् र पार्टीलाई अगाडि बढाउँ। आजको दिनले हामी त्यसलाई त्यसतर्फ प्रेरणा प्रदान गरोस्। म यहाँ उपस्थित हुनुभएका साथीहरू र टेलिभिजनबाट हेरिरहनुभएका पार्टीका साथीहरूलाई पनि निवेदन गर्न चाहन्छु। जसरी हामीले यहाँ आज पार्टीको झण्डोत्तोलन र चिन्हको अनावरण गरेका छौँ, अब केही दिन भित्रमा नै, करिब एक हप्ताकै भित्रमा देशका सम्पूर्ण जिल्ला कार्यालयहरूमा यसै गरी झण्डोत्तोलन र अनावरण कार्य गर्नको निमित्त आग्रह गर्न चाहन्छु। केन्द्रीय नेताहरू कृपया तपाईहरू जिल्लामा जानुहोस् र आफ्नो पार्टीको झण्डोत्तोलन र अनावरण कार्यमा सहभागी हुनुहोस्। त्यही कामको निमित्त यो कार्यक्रम सकेपछि म आजै हेटौँडातर्फ आफ्नो गृह जिल्लातर्फ जाँदैछु। तपाईहरूलाई पनि त्यसको निमित्त अनुरोध गर्दै बिदा हुन्छु र आजको यो कार्यक्रम व्यवस्थित ढङ्गबाट